आज चाहिँ खास मैले नयाँ कुरा सुने। ओ साँच्ची के हो त्यो? ओ साँच्ची के हो तिम्रो यो बाइक टोइलेट छेउबाट सट्टै गएको? एमजीआर को बाइक चाहिँ भर्खरै यो टोइलेटको छेउबाट यहाँबाट यही जग्गाबाट स्वाट तलको। ए मेन कुरा भन्दैछ माथि एउटा टोइलेटको ग्यासले चाहिँ अलिकति अल्मल्यो अरे। दिमाग कन्फ्युज भयो अरे। अचानक सास फेर्नु गर्दा चाहिँ स्वाटै बाइक योबाट चाहिँ पब्लिक टोइलेटको ग्यासले गर्दा चाहिँ हाम्रो एमजीआरको बाइक यहाँ तल गएर भर्खर तानतुन पारेर ल्याएर यहाँ अहिले भर्खर हाम्रो यो मेन टु व्हिलर्स रिपेयरिङ राकेश गुरुजीको सेन्टरमा आइसकेको छ। यहाँ आइसकेपछि केही पनि बनिन्छ है। अहिलेसम्म केही नबन्ने फर्केको छैन उहाँको बाइक। तर भन्दैछ सोसियल वर्क आज एमजीआरको बाइक उहाँ यहाँ वरिपरिको एकदम प्रख्यात फुटबलहरू म फ्रीमै बनाइन्छु भनेर। फ्रीमै है एउटा यतिको चाहिँ छ। सोसियल वर्क पनि उहाँले गर्नुहुन्छ, फ्रीमा बाइक पनि बनाउनुहुन्छ। आजको एमजीआरको बाइक इज फर फ्री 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 फ्रीमा बाइक बनिँदैछ। यहाँ बाइकमा तेल हाल्छ यसले। ओ तेल हाल्ने मिसिन देखाइदिउ न। यो देखाइदिनु यसले तेल हाल्छ उसले। त्यहाँ छ तेल हाल्ने। यो मान्छे यसकै लागि बनिएको। ओके ल एमजीआरको बाइक फ्रीमा बनिँदैछ एकदमै यही हो। अब चाहिँ भन्दैछ यसरी बाइक डिलबाट गयो भने पनि सानो पखेटा फिट गरिदिन्छु उडेर बाँच्ने। 10 मिनट जस्तो चाहिँ त्यसले फ्लाइट लिएर त्यति भित्रमा चाहिँ बचाउनु सक्नु पर्यो। यहाँ यस्तै छ। यी आन्द्रा भुँडी निक्लेको बाइकहरूदेखि लिएर यसको बनाएको चाहिँ हामी तपाईँलाई स्पेसल भिडियो ल्याउनेवाला छौँ। यही छ हाम्रो यी टु व्हिलर्स रिपेयरिङ सेन्टर। जस्तो पनि बाइक बनिन्छ है, सबै बाइक बनिन्छ। यसको इन्जिन रेडी हुनेछ पिस्टन त भिडियो बनाउनु पर्छ त कहिले। आमामा इन्जिन खोलेर यस्तो सब कुरा पनि उहाँले बनाउनुहुन्छ। यो भित्रको पनि यसको पार्ट दुई भाइ त के हो माथि त्यो बाइकको इन्सपेक्सन गर्दैछ क्या। त्यो कहाँ लडेको फोनहरू पुलिसहरूलाई यो भित्रको पार्ट हो है। यो पार्टको त अब बनाउँदै के गर्नु। अब म घर जानुपर्ने रहेछ तपाईँलाई। यसको आन्द्रा भुँडी यो इन्जिन पनि उहाँले बनाउने कुरा चाहिँ म देखाउँदै। तर जिउ चाहिँ धेरै बाइकको लाइन भएको कारणले गर्दा आज तपाईँलाई म देखाउनु सक्दिनँ। कुनै दिन हामी इन्जिनको पनि फिट गरेको देखाउँछौँ होइन गुरुजी? गुरुजी चाहिँ हो उहाँले चाहिँ भन्छ अब भुइँ फुटमा सपनामा चाहिँ भगवान्ले उहाँलाई बाइक बनाउने चाहिँ दिएको अरे ज्ञान हो। आयो सुनेको तिमीले? हो सुतिरहेको थियो अरे। खासमा पहिला बनाउँथेन नि है उसले, बनाउँथेन सुतिरहेको थियो अरे। एक दिन चाहिँ बिहिबारको दिन है त्यो पनि। बिहिबारको दिन चाहिँ त्यो दिन व्रत बस्छ उहाँ होइन। बिहिबारको दिन चाहिँ टक्क नुहाइधुवाइ गरेर एकदम बसिरहेको थियो अरे। सुतेको थियो अरे। दिउँसै निन्द्रा लागेको थियो अरे। दिउँसा सपना दिएको चाहिँ पुग्छ फेरि। त्यति बेला चाहिँ भगवान्ले चाहिँ उसलाई त्यो हार्ड ड्राइभमा त्यो मेमोरी हालिदिएको जस्तो बाइक बनाउने मेमोरी सुर हालिदिएको। उठ्ने बित्तिकै एउटा साइकल बनायो अरे छोराको। त्यहाँदेखि चाहिँ बनाउँदै सजुदा एकछिन पर्खिनु म पनि जान्छु। त्यहाँदेखि चाहिँ उहाँले एकछिनमा चाहिँ आफ्नै बाइक बिग्रेको थियो। कुन चाहिँ हो? त्यो ड्युक बनाएको यहाँबाटको त्यो ड्युक बनायो। त्यहाँबाट चाहिँ इनफिल्डहरू बनाउँदा अहिले चाहिँ सबै बाइक उहाँले बनाउनुहुन्छ। उहाँ चाहिँ भनौँ औतारी बाइक बनाउने रिपेयर गराउने हाम्रो मेन मान्छे। ल यो आज भिडियो समाप्त गरिदिउँ। यहाँले यस्तै छ यहाँ जोडिनुहुन्छ। मेन चाहिँ यसको चाहिँ बनाउँथ्यो तर के गर्नु अब यो राति जोड्छु भन्दैछ उहाँले। 12 बजेको साइड चल्यो है। हुन्छ फुपूलाई पनि यहाँनिर एकदमै सिक्दैछ अलिअलि हेर्छ है फुपू। तेल हाल्नु त सिक्यो नि त। खै हाम्रो यहाँ छ तेल हाल्ने मिसिन। देखाइदिएन कसरी हाल्नु त्यो? हालिस न हाल ए ल त्यतिमै हामीले बुझ्यौँ। ल कार्यक्रम यही समाप्त गरिदियो। ल एमजीआरको बाइक बन्यो ल फ्रीमा है। फ्रीमा ल थ्याङ्क यू है सबैजना। यो फ्रीमा बनिन्छ। तपाईँहरूको एकदमै यस्तो फुटबलर्सहरू हुनुहुन्छ भने चाहिँ फ्रीमा हो। तर प्रख्यात चाहिँ हुनु पर्यो। ल समाप्त गरिदियो।